दर्शकबिन कार्यक्रम घुमफिर कार्यक्रममा फेरि पनि स्वागत छ र आज हामी चितलाङ आइपुगेका छौँ र चितलाङको मुख्य आकर्षणको रूपमा रहेको जुन सात धारा आज हामी जाँदैछौँ र तपाईँहरूलाई पनि यस सात धारामा हामी लैजाँदैछौँ र तपाईँ हामीसँगै रहनुहोला भन्न म सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। चितलाङको मुख्य आकर्षण को रूपमा यस सात धारा पनि रहेको छ। हुन त चितलाङमा अनि थुप्रै आकर्षक केन्द्रहरू पनि रहेका छन् र यस जुन धारा जङ्गलको मध्य भागमा रहेको छ तपाईँले अहिले देख्न सक्नुहुन्छ। हामी तपाईँलाई चितलाङको यस दृश्य देखाइरहेका छौँ। तपाईँ यस क्षेत्रमा अन्य मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। र यसै मन्दिरमा तपाईँ देख्न सक्नुहुन्छ गणेशको मूर्ति। निकै शान्त क्षेत्रमा यस रहेको छ। नेपाल भ्रमण वर्ष मनाउने क्रममा छौँ हामी र यस्ता जुन लुकिएर रहेका जुन मठ मन्दिर जुन सम्पदा जुन प्राकृतिक स्थलहरू छ र त्यस्ता स्थलहरूलाई हामीले खोजबिन गर्न आवश्यक छ, अध्ययन अनुसन्धान गर्न आवश्यक छ अनि मात्र हामीले हाम्रो पर्यटन वर्ष हामीले सफल पार्न सक्छौँ। र यस्ता क्षेत्रहरूलाई हामी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सक्छौँ हामीले यस्ता कुराहरूमा। गम्भीर कार्यक्रम तपाईँलाई कस्तो लागेको छ, तपाईँलाई यस कार्यक्रमप्रति लागेको जिज्ञासा तपाईँले राख्न सक्नुहुनेछ र हामी यस्तै यस्तै विभिन्न नयाँ नयाँ ठाउँहरू तपाईँलाई गम्भीर कार्यक्रममा देखाउने नै छौँ र हामीले यस दिन चाहिँ अब अन्य दिनहरूमा पनि विभिन्न ठाउँहरूमा तपाईँलाई लाने नै छौँ। गम्भीर कार्यक्रम हेरि गर्नुहोला। हस्त धन्यवाद।